नमस्कार स्वागत तपाईँलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा र आजको भिडियोमा म तपाईँलाई भन्नेछु प्रदेश नम्बर एक विराटनगरको कुनै पनि पाठ्यक्रम सिलेबस कसरी डाउनलोड गर्ने त्यो म तपाईँले सिकाउन गरे गइरहेको छु कसरी एक क्लिकमा कुनै पनि सिलेबस डाउनलोड गरिने तपाईँ प्राविधिक हुनुहुन्छ अप्राविधिक हुनुहुन्छ कुनै पनि फ्याकल्टी ब्रान्चको हुनुहुन्छ एक क्लिकमा तपाईँ सिलेबस डाउनलोड कसरी गर्ने त्यो म तपाईँले सिकाउन गइरहेको छु सो हामी चाहिँ भिडियो स्टार्ट गरौँ तपाईँको मोबाइलमा चाहिँ क्रोम होला है साथीहरू क्रोम तैं मोबाइल में होगा यहाँ हेन सकूल मेरे मोबाइल में क्रोम तोबाइल में क्रोम होगा क्रोम पैला खोल तुम मोबाइल में ठीक है यो क्रोम में इसी क्लिक करूँगा तैयार ठीक है यो क्रोम में क्लिके यहाँ चाहिए गूगल को सर्च बार आँच यहाँ हेन सकूँ यो गुगल को सर्च बार यहाँ हमें टाइप करूँ के टाइप कर यहां में क्लिक करें मैं के टाइप करूँ यहाँ हेन सकूँ त यहाँ आछ के टाइप गर्नु छ भनेर पिपिएससी डट पिवन हामीलाई टाइप गर्नुपर्नेछ ठिक छ पिपिएससी डट पिवन मात्रै पिपिएससी डट पिवन होइन पिपिएससी डट पिवन टाइप गर्ने त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ यहाँ चाहिँ सर्चको बटन क्लिक गरिदिने सर्चमा चाहिँ यो गइहाल्छ ठिक छ अब चाहिँ हामी यहाँ चाहिँ सर्च गरौँ अब चाहिँ यहाँ सर्च भइसक्यो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ सर्च भइसकेपछि यहाँ चाहिँ फर्स्टै नम्बरमा हाम्रो आइसकेछ यहाँ हेर्न सक्नुहुन्छ पिपिएससी प्रोभिन्स वान प्रदेश नम्बर एकको चाहिँ पाठ्यक्रमको लागि यहाँ अब हामीलाई क्लिक गर्नुपर्ने हुन्छ यहाँ चाहिँ क्लिक गरिदियो हामीले ठिक छ अब चाहिँ यहाँ हाम्रो प्रदेश लोकसेवा आयोग प्रदेश एक विराटनगरको साइट चाहिँ खोलिसकेका चा, छ होइन अब चाहिँ यो साइटमा तपाईँ खोल्दाखेरि ठिक छ अब हेर्न सक्नुहुन्छ यहाँबाट तपाईँले कतैबाट थाहा लाग्दैन कि कहाँ छ तपाईँले सिलेबस डाउनलोड गर्ने के उपाय छ यहाँ के केही तपाईँले थाहा लाग्दैन ठिक छ अब यहाँ अरू इन्फर्मेसनहरू हुन्छ त्योहरू दिएको हुन्छ तपाईँले पढ्नु छ भने पढ्नु होला म त सिलेबस कसरी डाउनलोड गर्छ त्यो तपाईँले सिकाउँदैछु अहिले अब यहाँ चाहिँ के गर्ने भने यहाँ यो हेर्दै हुनुहुन्छ नि यो हो योमा क्लिक गर्ने यसलाई चाहिँ क्लिक गर्ने यसलाई अब यसलाई क्लिक गरेपछि के आउँछ उह लु यस्तो आयो अब यसमा के के आयो हेर्न सक्नुहुन्छ तपाईँहरू के के आयो यति कुरा आयो ल डाउनलोड फारम सूचना पदपूर्ति पाठ्यक्रम हाम्रो बारेमा गृह पृष्ठ त अब हामीलाई के गर्नुपर्ने छ पाठ्यक्रम डाउनलोड गर्नुपर्ने छ त हामीलाई जुन पाठ्यक्रम डाउनलोड गर्नुपर्ने छ त्योमा हामी पाठ्यक्रममा क्लिक गरिदिने अब यसमा पनि साथीहरू के छ दुईवटा छ यो तपाईँलाई के छ भने एउटा चाहिँ तपाईँलाई स्थानीय सरकारी सेवाको छ र एउटा प्रदेश निजामती सेवाको रहेको छ अब मानौँ कि हामी प्रदेशैवाला डाइरेक्टै क्लिक गरिरहेछौँ भने के आइरहेछ अब फेरि चाहिँ यहाँ आइसकेको छ हेर्न सक्नुहुन्छ अब यहाँ चाहिँ सिलेबसहरू चाहिँ रहेको छ चा, यो प्रदेश निजामती सेवाको पाठ्यक्रम रहेको छ चा, यो चाहिँ विविधको रहेको छ यो प्रशासनको रहेको छ दुईवटा अहिले जुन नयाँवाला हालेछ त्यो छ र तल चाहिँ पुरा कुन कुन डेटमा चाहिँ हाले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ डेटहरू दिएछ सबै यो सबै त्यही त्यतैको राखेको सिलेबसहरू छ होइन त अब कसरी डाउनलोड गर्ने भने म तपाईँले भनिदिऊँ है यहीँ भिडियो नछोडेर जानु होला किनभने तपाईँको सिलेबस डाउनलोड हुँदैन यहाँबाट अब हेर्नुहोस् यो मेरोमा कालो छ किन कालो छ किनभने म यहाँबाट सिलेबस डाउनलोड गरेछु त्यही भएर मेरोमा कालो छ अब म फेरि यसैमा क्लिक गरेँ ल क्लिक गरिदिएँ अब आयो यो सिलेबस डाउनलोडको पालो यहाँ चाहिँ दुवै सिलेबस डाउनलोडको पालो आ यहाँ छ अब यहाँ के के को छ सामान्य प्रशासन तथा लेखा समूहको छ सामान्य प्रशासन लेखा र राजस्व समूह दुइटैको रहेको छ अब यहाँबाट चाहिँ डाउनलोड कसरी गर्ने धेरै साथीहरू के गर्नुहुन्छ यो डाउनलोडमा क्लिक गर्नुहुन्छ र सिलेबस चाहिँ डाउनलोड हुँदैन त अब यसलाई कसरी डाउनलोड गर्ने यसमा क्लिक गरिराख्ने गरिराख्ने ठिक छ अब यस्तो आउँछ ल यस्तो ट्याब खुलेर आउँछ अब यसलाई ऊ माथि यसरी यसरी गर्ने अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ माथि गरेपछि डाउनलोड लिंक तपाई कसरी डाउनलोड गर्ने त्यसको लिंक यहाँ म दिएछु त्यो भनिरहेको यसले अब यो डाउनलोड लिंकमा म क्लिक गरिदिएँ ल अब आयो ल यो आइसकेपछि यहाँ चाहिँ जब तपाई यो डाउनलोडमा क्लिक गर्नुहुन्छ तपाईँको मोबाइलमा फाइलमा अटोमेटिक यो डाउनलोड भइहाल्छ क्लिक गर्ने बित्तिकै अटोमेटिक त हुँदैन क्लिक गर्ने बित्तिकै तपाईँलाई डाउनलोड भइहाल्छ कुनै पनि डाउनलोड गर्नु छ भने यसलाई थिचिराख्ने यसरी थिच्रु राखे थिचेर राखिनु भएन भने डाउनलोड हुँदैन यसरी छोडिदिनु भयो भने हेर्नुहुन्छ यसरी म छोडिरहेको छु तर आइरहेको छैन तपाईँलाई अब हेर्न कस्तो भइरहेको होला यो चाहिँ एउटा कसरी डाउनलोड गर्ने त्यो म भने अब फेरि हामी स्टार्टिङदेखि अब कति साथीहरू सिभिल इन्जिनियरिङको होला सिभिल इन्जिनियरिङको च्यानल खास गरेर छ भने अब यहाँ चाहिँ सिभिल इन्जिनियरिङको पनि म भनिदिउँ अब चाहिँ स्थानीय सरकारी सेवाको पाठ्यक्रम हामी हेरिरहेछौँ अब स्थानीय सरकारी सेवाको पाठ्यक्रममा इन्जिनियरिङ सेवा यहाँ रहेको छ ल इन्जिनियरिङ सेवा अब इन्जिनियरिङ सेवामा यहाँ कसरी डाउनलोड गर्ने म तपाईँलाई भनिदिउँ यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ क्लिक गरिदिएँ म अब क्लिक गरिसकेपछि अब फेरि एउटा अर्को पेज चाहिँ खुल्छ इन्टरफेस खुल्छ त्यहाँ चाहिँ सिलेबस रहेको हुन्छ अब मलाई कस्तो सिलेबस चाहियो तपाईँलाई चा? ठिक छ तपाईँलाई सिभिल समूह अधिकृतको चाहियो सिभिल समूह बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूह अधिकृत छैटौँको चाहियो सिभिल समूह बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूह सहायक स्तर तपाईँलाई पाँचौँको चाहियो होइन जेको पनि चाहियो तपाईँलाई ठिक छ यसमा क्लिक गरिराख्ने ल ठिक छ यसलाई माथि गर्ने यसलाई डाउनलोड लिङ्कमा जाने यो कता गयो अरे यता छ हो यो डाउनलोड लिङ्कमा यसरी क्लिक गरिदिने होइन यसरी क्लिक गरिदिने यस्तो आइहाल्छ यस्तो आइहाल्यो यहाँ क्लिक गरेर सिलेबस डाउनलोड गरिदिने बुझ्नुभयो बुझ्नुभयो साथीहरू कसरी सिलेबस डाउनलोड गर्ने अब पनि कसैको भइरहेको छैन भन्ने तपाईँ कमेन्ट गर्नुहोला कि मेरो चाहिँ सिलेबस भइरहेको छैन डाउनलोड म तपाईँलाई डाइरेक्टै लिङ्कै पठाइदिन्छु ठिक छ यहीँबाट म लिङ्क पठाइदिन्छु नि यहाँ छ यहाँ छ सेयर होइन यो सेयरमा क्लिक गर्ने बित्तिकै म जुन लिङ्क राखिदिन्छु तपाईँनिर त्यो डाइरेक्ट तपाईँको मोबाइलमा डाउनलोड भइहाल्छ ठिक छ साथीहरू थ्याङ्क थ्याङ्क्यु भेरी मच तपाईँलाई भिडियो हेर्नको लागि र तपाईँहरूसँग रिक्वेस्ट छ यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र केही कुरा तपाईँले सोध्नु छ केही कुरामा प्रब्लम छ भने तपाईँ भन्नुहोला माथि म भिडियो बनाइदिन्छु तपाईँ चाहिँ कमेन्टमा लेख्नु होला एक दुईचोटि म त्यसको माथि चाहिँ भिडियो बनाइदिन्छु या केही कुरा सोध्नु छ भने कमेन्टमा भन्नु होला थ्याङ्क यू भेरी मच साथीहरू भिडियो हेर्नुको लागि तपाईँले धेरै धेरै धन्यवाद च्यानललाई सब्सक्राइब गरेर जानु होला भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा केही भनिदिनु होला थ्याङ्क यू भेरी मच